नमस्ते हजुर सबैलाई. आज चाहिँ मेरो घरमा केही गेस्टहरू आउनु भएको छ. यो चाहिँ नि साउनको महिना सकिन लागेको छ अनि आज साउनको सोमबार हो अनि घरमा शान्ति पूजाको लागि चाहिँ मेरो घरमा बस्नुहुने स्टाफ सिनाको गाउँबाट चाहिँ केही पूजा गर्ने माता र पूजा गर्ने भाइहरू बहिनीहरू आउनुभएको छ. हिजोदेखि पूजा गऱ्यौँ र आज पनि पूजा थियो, आज सकियो र उहाँहरूलाई मैले चाहिँ पशुपति र अलि हाम्रो काठमाडौँको धार्मिक स्थलहरूमा घुमाउने विचार गरेको छु. आज त सोमबार एकदमै धेरै हुल पनि होला, तर मैले उहाँहरूलाई चाहिँ लग्ने विचार गरेको छु किनभने उहाँहरू तराईमा उता बस्नुहुन्छ र यहाँ काठमाडौँमा आउनुभएको पहिलोचोटि पनि रहेछ कसै कसैको त. त्यसरी पनि म उहाँहरूलाई चाहिँ घुमाउन लाँदैछु, उहाँहरूको लागि कस्तो महसुस हुन्छ हेर्नु होला. कतिजना त पहिलोचोटि आउनुभएको रहेछ. उहाँहरू चाहिँ नजिक यतातिर गेस्ट अफिसको बस्नुभएको छ. हामीले चाहिँ हिजोको पूजा त सक्यौँ. एकजना तल हुनुहुन्छ, तपाईँ रेडी हुनुभयो जाने भनेर? ए ओके. उहाँहरूलाई चाहिँ मैले पशुपतिनाथ अब हेरौँ, उहाँहरूलाई काठमाडौँ घुम्न मन लागेको छ, म कहीँ कहीँ लग्छु उहाँहरूलाई. आज सोमबार हो, बन्द हुन्छ होला, तर हामी टाढैबाट हेर्छौँ होला. ए त्यसो हेर्नुहोस् निस्केला त तपाईँहरू केही खानुहुन्न, आज व्रत होइन, केही खानुहुन्न? खान्छु, दुध खान्छु. ए ल ठिक छ, अहिले खानुहुन्छ कि? हस्, आज उहाँहरूलाई ड्राइभ गर्ने विचारमा छु, उहाँहरूलाई घुमाइदिन्छु काठमाडौँको वरिपरि होइन कस्तो छ भनेर, प्लस पशुपतिनाथ पनि परैबाट भए पनि देखाइदिन्छु. आज हुल नहोस्, आज सोमबार हो, हुल पनि. शुभ नाम? हजुर, ए पोल. यहाँ चाहिँ आज चाहिँ पुनम ओरा अनि उहाँको सहयोगीहरू आउनु भएको छ. जस्तो कि अघि मैले सुने कि उहाँहरूले चाहिँ काठमाडौँ, उहाँ चाहिँ पहिलोचोटि काठमाडौँ आउनुभएको रहेछ हजुरको सहयोगी. अनि अचम्म लाग्यो मलाई कि हाम्रो नेपाल त सानो छ नि होइन, अनि काठमाडौँ पहिलोचोटि आउनुभयो भनेर मलाई अनौठो लाग्यो र मलाई लाग्यो कि मैले उहाँहरूलाई पशुपति लानुपर्छ होला जस्तो लाग्यो. हिजोदेखि हाम्रो पूजा थियो घरमा शान्तिको पूजा, त्यो सकिएको छ आज होइन. यो साउनको महिना हो र आज सोमबार हो विशेष गरिकन, अनि हामीले शान्तिको कामनासहित पूजा गऱ्यो भने राम्रो हुन्छ. त्यसैले हाम्रो पुनमजी आउनुभयो यहाँ. हजुरको कुन ठाउँ भन्नुभयो? पहिला चाहिँ चौरैया 8 थियो होइन, हजुर. अनि त्यो गाउँपालिका थियो, हजुर. अनि अहिले चाहिँ नगरपालिका भएर अनि ए हजुर. त्यही त हामी त अब त्यो ठाउँमा त विराट नगर इटहरी सुटिङमा धेरै पहिला धेरै हिँड्यो नि, तर चाहिँ त्यहाँको मानिसहरू यहाँ काठमाडौँमा आएर यहाँ आएकै छैन भन्दा अनौठो लाग्दो रहेछ. त्यही त कस्तो अनौठो लाग्यो नि त मलाई, अनौठो लाग्यो. त्यही भएर नि मैले यो ब्लग बनाउँछु. मेरो ब्लग छ आजकल, यो मेरो चाहिँ युट्युबमा हाल्छु मैले ब्लगहरू बनाएर. अनि वास्तवमा म चाहिँ अनि मलाई त्यो तपाईँले पहिलोचोटि आयो भन्दा साथै एकदम इन्ट्रेस्टिङ लाग्यो कि तपाईँहरूको रियाक्सन कस्तो हुन्छ होला. अनि हिजो विनोदजीले पनि भन्नुभयो हजुरलाई पिकअप गर्न जाँदा चाहिँ यो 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 भनेर हेरिरहनु भएको थियो अरे. अनि म अनौठो लागिरहेको थियो अरे विनोदलाई, ए उहाँहरू त पहिलोचोटि आयो कि क्या हो जस्तो लागिरहेको थियो अरे. हजुर त होइन होला पहिलोचोटि? ए हो र, ओ माय गॉड, यो त जुरे छ. ओ माई गड, त्यही त सिनालाई थ्याङ्क यू भन्नुपर्छ, जुराइदियो. अनि मलाई त खासमा सुटिङमा जाँदा नेपालमा अन्य भागमा थुप्रै नेपाली दिदीबहिनीहरूलाई भेटेको छु होइन, पहाडमा भनौँ अब चाहिँ नि तराईमा पनि भेटेको छु, तर अनि बुझ्न मन लाग्छ होइन उहाँहरूको बारेमा मलाई. अनि आज त झन् यसरी हामी एउटै घरमा बस्यौँ, अब एक दुई दिन त बस्छौँ नि अब होइन पूजा गर्ने क्रममा. यस्तो खुसी लाग्यो. हजुरलाई कस्तो लाग्यो त? नेपाली फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न माताजी? हेर्नुहुन्छ, हेर्नुहुन्छ. मलाई चिन्नुहुन्थ्यो ए हजुर. तपाईँले कति राम्रोसँग पूजा गर्नुहुँदो रहेछ. म चाहिँ धर्ममा विश्वास राख्छु, जस्तो साउनको यो महिनामा
सोमबार शिवजी को बनु है देवी माता को आराधना करना बिहान उठे चाहिए सूर्य को पूजा करना मैं असाध मन पर्च तब प्रकार के करूँ तब को पूजा करने तरीका भगवान भागे करूद कि मैं यो मैं 6 महीना खाना खाएन ए हो रहा ओहो मेरे सानो हुँदाखेरि 4-5 वर्ष को हुँदाखेरि मेरे बुवा एक्सिडेन्ट भएर खस्यो बितेको छ हैन हजुर अनि आमा पनि एकदमै सानै बिरामी थियो अनि एकदमै म त धेरै गरीब घरको केटी थिएँ हैन हजुर एकदमै खानाहरु के नपुग्ने एकदम मेरो आर्थिक स्थिति एकदमै कमजोर थियो पहिला हजुर अनि यस्ता हुँदै हुँदै अनि पछिबाट यो शिवजीले मलाई आयो जब कि 5-6 महीना मैले पढ्न आँटेँ त्यति बेला अनि आयो मेरो जीवनमा समातो अनि उसले आफ्नो तरिकाले मलाई अब कस्तो कस्तो त्यो आफै गर्न आँटो मलाई अनि त्यो गर्दा गर्दा अनि गाउँ घरको मान्छेहरू भन्छन् यो पागल भयो कि के भयो छिटो विश्वास गर्दैन अनि त्यो आफ्नो मतलब शक्ति देखायो हजुर शिवजीले आफ्नो शक्ति देखायो अनि बिस्तारै बिस्तारै गाउँघरको मान्छेले कोही विश्वास गर्न आँटो अनि मान्छेले केही दिँदाखेरि अनि जस पनि लाग्न आँट्नु होइन अनि पछि पछि एकदमै मेरो घरमा मेला जस्तै हुन अहिले पनि त्यस्तै छ है तपाईँले हजुर हजुर पुरै मेला लाग्यो त्यही त एकदम राम्रो तपाईँले त त्यो भगवान्को जसरी हामीले पूजा गर्छौँ त्यो भन्ने त्यस्तै खालको हुनु मैले चाहिँ माता भन्न साथै अर्कै देखाएको थिएँ नि त युट्युबहरूमा हेरिरहेको छु म होइन अनि यस्तो पनि हुन्छ भनेर जस्तो लाग्थ्यो तर तपाईँको चाहिँ पूजै तरिका रहेछ सबै हजुर ए अनि हजुर अनि त्यो भएर अनि सन्तान नहुनेहरूलाई पनि मैले आफ्नोले गरेको होइन किनकि भगवान्ले आफ्नो शक्तिले हजुर अनि मलाई त्यो बुटी सुटी देखाए कि यो जडीले यो गर्दाखेरि यो हुन्छ भनेर अनि त्यही मैले युज गरेर अनि गरिराखेको छु अहिले 20 वर्ष भइसक्यो मलाई यस्तो गरेको हजुर अनि सबै हुन्छ त्यही त सिनाले विश्वास गर्दो रहेछ त्यो माथि पनि अनि फेरि उसले भन्यो मेरो यस्तो छ हुनुहुन्छ गाउँमा भनेर अनि त्यही भएर मैले चाहिँ आउँ न त यहाँ पूजा गर्दा घरमा शान्ति हुन्छ भने किन नगर्ने भनेर अनि मैले हजुरलाई बोलाएको अनि काठमाडौँ घुमाउँ हजुरको रियाक्सन हेर्न मन छ मलाई म अघि मैले गिफ्टहरू हजुरलाई मगाएँ त्यो म खासमा त्यही लग्थेँ त्यो हेरेर झन् खुसी हुनुहुन्थ्यो होला तपाईँ मैले चाहिँ हामी सर जाँदैनौँ होला भन्ने सोचेँ यो साथी मलाई त एकदम घरतिर जान मन लाग्यो किनकि आज मेरो पूजा चाहिँ उनीहरूसँग छैन काम गर्ने मान्छे पनि मैले घरमा राखेको छु अब एक्लै भ्याउँदिनँ जति बेला पनि मलाई त मान्छे म बिजीमै हुन्छु हजुर अनि यो कतिको जरुरी छ यो हाम्रो भगवान्हरू कतिले त भगवान् मान्दैनन् अनि कस्तो हजुरलाई चाहिँ विश्वास लाग्छ यो आत्मा शान्तिको निम्ति गर्ने होइन त मलाई त धेरै विश्वास छ है म त जहिले जवान हुँदाखेरि बिहे गर्न पनि मन थियो मलाई चाहिँ आमा पनि थिएन बुवा पनि थिएन अनि गाउँहरूले मलाई भनौँ बिहे गर आजकल त आफ्नो छोराछोरी पनि हेर्दैन होइन अनि किन दुःख गर्नु पर्छ तपाईँहरू सधैँ सधैँ थोरै आउनुहुन्छ कहिले कहाँ आउने हो अलिकति हेज आएको फर्स्टचोटि के भन्नु तपाईँले अघि भगवान् भगवान्ले पुऱ्याएको यहाँ सर्दी है अब हिरोनीको ठाउँमा हामीहरूलाई त्यो बोलाएको हामीहरूले भगवान् नै पुऱ्याएको उसको घरमा भेट यस्तो अब टिभीमा हेर्दै थिएँ रेलीमा हेर्नु भएको अब गफ पनि भइहाल्यो सबै हजुर म चाहिँ आउने नमान्ने यो सही हो हजुर खेततिर गएँ अनि यो चाहिँ यिनीहरू फेरि खेत गयो यसले के भन्छ फेस टु फेस करिस्माले हेर्छ मैले के भने त्यत्रो टाढामा जान सक्दिनँ हजुर नानी छ है सिनाको आमा अनि म गएको यसको ठाउँमा उता दुई दिन मनाउनु आँटेछ मलाई क्या एकदम बिन्तिनु बिन्तिनु छ हिँड्नु कति म यो जाँदिनँ भनेर अब यो के भन्छु भनेर रातभरि सुत्यो त्यही त अब होइन तपाईँहरू आएपछि त यहाँ हाम्रो पशुपतिनाथको दर्शन त गर्नै पर्छ टाढैबाट भए पनि मेरो बहिनी त्यस्तै भन्दै थियो
पशुपति मंदिर दर्शन कर मेरे ठाव में अरुले पठाईदु झाँक्री होना मैं झाँक्री मत विश्वास मंदिर के भो ठूला मं अब यहां कोई हो रक्सी खाईदिने कुटका चुरो यो अब तस्ता नलाने राम होना मेरे को इज्जत को कुरो होने दीदी ती रुपेस दिन को दिन अलुका दुई टाइम तो एकदम सीना को मम्मी सन्चे हो सन्चे खेती करूँ किसान करूँ हजर किसान तरकारी हजर को बारी रोप्न जो भेजिटेबल जी थोड़े थोड़े हम कहीं खाने हमी कोशिश करा अब तब जो कर सकन हजूले के भन्न बिहान उठो खाने चिया खानुन तब वहाँ हजूले के खानुन खा चिया अनि बिहान ब्रेकफास्ट खानु बिहान नास्ता खानु हजुर थारू है उरा उरा ते अनि त्यो खास विशेष खाना तो भुजा भात नै हो नि हैन र भुजा भात रोटी मतलब रोटी रोटी खान्छु खान्दै म नि खान्न गाउँको रोटी खान्छु एकैपल्ट 12 बजे खान्छु पूजा गरेर उठेपछि हजुर पूजा गरेर धेरै पूजा 12 बजे म छुट्टी हुन्छ त बिहान पूजा गरेर भित्र मन्दिरमा बस्छु हजुर अनि फुदा फुदा 12 बजे रेस्ट गर्नलाई अनि अनि खाना मात्रै खान्छु ते तो तब में तो अर्क ऊर्जा शक्ति है तर नर्मल मन को फरक हो तब में तो ऊर्जा जो वहाँ भन्न भाई रोटी भात ये खाने ढिड़ो तो खानुन हाई ओ बस मेरे बसंती ढिड़ो पकना आ मेरे मम्मी ने सीकाईदे मिड़ो खाँच कहीं कसरी बनाउने कि स्टार्च सब जो मोटाउने तो खास में मोटा मोटा ए ल हेल्थी वे हजुरहरुलाई पनि टिप्स हुन्छ यो कि उहाँहरुले चाहिँ चामललाई उसिनेर त्यसको स्टार्च त्यो हुन्छ नि जुन फ्याट मोटाउने त्यो कार्बहरुलाई चाहिँ नि ठ्याक्क हटाएर उसिनेको बनाएर खानु हुन्छ रे हुन्छ हामीहरुलाई भनेर अनि अनि रुनु भयो वा मैले पनि मजा नि मलाई टाइम छैन फुर्सद छैन मलाई काम धेरै छ भनेर अनि उहाँ गएर खेतमै खाइछ अनि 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 यहाँ काठमाडौँको बारेमा चाहिँ के छ भनेर सुन्नु भएको छ हजुरले चाहिँ धेरै राम्रो छ भनेर सुनेको थियो अनि यस्तो छ उस्तो छ अब एकदम धेरै छ यो खास गरी मन्दिरहरु हेर्नको लागि मन्दिर हजुर मन्दिर त राम्रो धेरै छ ऊ काठमाडौँ घुम्न सक्दैन भनेर ठुलो छ भनेर भन्दै थियो अनि हामीहरू पनि भने कहिले जान्छु त्यहाँ हेर्छु भनेर मन गर्दै थियो आज म तब दुई तीन ठाउँमा लग्छु काठमाडौँ यस्तो राम्रो छ तर काठमाडौँ धेरै हुलमुल पनि छ अहिले यो कोरोना भन्ने लागेछ है तपाईलाई थाहा छ हो त्यसले गर्दा चाहिँ अलिकति सेफ्टी अपनाउनु पर्छ मास्क लाउनु पर्छ त्यसपछि आएर चाहिँ उता त्यही बजारमा त्यति खुला भएर हिँड्नु हुँदैन भन्ने छ तर हिँडिरहेछौँ हामी अब के भने काम गरेर खान परिहाल्यो त्यस्तै छ प्लेन देख्नु भयो प्लेन यो एयरपोर्ट तिर हो देखेको त्यही त अघि तपाईँले भन्नु भएको थियो नि उरा जात भनेको चाहिँ अर्कै भाषा रहेछ है उर्दू भाषा भन्दैछ उर्दू होइन यो अर्कै हो तपाईँ राम्री छ भन्नलाई उरू भाषामा के भन्नुपर्छ ओ माय गॉड यो त एकदम गाह्रो रहेछ के एकचोटि फेरि भन्नुहोस् त यस्तो के राम्रो छ भनेर हामीहरूको भाषामा निन एकदम बेसरा दिन निन
एकदम बेसर राँधी मिलेन खुसी लाग्यो मलाई त्यही भएर एकैपल्ट तपाईँ भनिसक्नु अरूले त सकिँदैन अनि आज हाम्रो व्रत हो भन्न के भन्नुपर्छ इन्ना व्रत किरेम किरारेम यो त कस्तो यो चाहिँ उर्दू भन्दा पनि यो चाहिँ साउथ इन्डियन जस्तो सुनिन्छ सोझो भन्नु न ए इन्ना व्रत इन्ना व्रत विकिरेन उर्की विकिरेन इन्ना व्रत विकिरेन मतलब भयो आज म व्रत छु ओके लामो भयो यस्तो भयो यो के भन्नु आँटेको छ आन्टीले सानी आमाले कि दुध खायो भन्दा व्रत विकिरेन दुधी मुखान यो त यो भाषा त मैले फर्स्ट टाइम सुने है उराज उसले कहिले गर्दैन सिनाले अनि यो उरा भन्ने एउटा जाति छ हाम्रो अनि त्यसमा यो भाषा यस्तो थाहा थिएन मलाई चाहिँ थाहा थिएन कति भाषा थाहा नभएको भाषा हाम्रो चाहिँ नेपालमा छ म तपाईँको गाउँमा आउँछु मलाई तपाईँको घरमा राख्नुहुन्छ राख्छु नि किन राख्दैन खुसी हुन्छु मेरो घरमा आयो ल म आउँछु नि मलाई सिकाइदिनु है त अनि बुटी पूर्णुवा चन्दोनु करम गर्दामे मागे पुर्ख जाताम ओके बुटी यो जस्तो हाम्रो नेपालीहरूको चाहिँ तिज भन्ने चाड हुन्छ कि भदौमा गर्छ अनि तपाईँहरूको चाहिँ त्यस्तो तिज जस्तो के छ त चाड पर्व त्यो कर्म धर्म कर्म धर्म हामीहरूको ठुलो धर्म हो हजुर सबै केला सेला गाडेर आफ्नो जस्तो कि फुलहरू सबै सजाएर त्यसलाई एउटा चौतारीमा होइन रातभरि त्यसलाई जगाएर त्यो मादलहरू हुन्छ नि सबै लिएर अनि त्यो नाच्नु पर्छ केटी होस् बुढी होस् कसलाई कस के को लागि गर्छ त्यो चाहिँ के आफ्नो हाम्रो जस्तो धर्म हो कि आफ्नो कुलदेवता ए ओके पहिलाको परम्परा तपाईँहरू दसैँ तिहार मनाउनु हुन्छ कि हुँदैन म त मेरो त ठुलो पर्व दसैँ तिहार हो होइन हजुर म त यो भक्ति भएर यस्तो हो तर मनाउनु मनाउँछु मनाउनलाई त सबैले तिहार मानिरहेछ मैले चाहिँ यो पुजारी भएर हजुर दसैँ चाहिँ ठुलो पर्व यसो परेबाट दर्शन गरेर जाने कि लाइन बस्यो भने चाहिँ तपाईँको धेरै घटना लाग्छ है यसो परेबाट दर्शन गर्नु अनि राम मन्दिर चाहिँ राम मन्दिर खोला पनि उरा चेलीहरू निकै रमाइलो मानेर पशुपति घुम्नुभयो हामीहरू मलमा गएर उहाँहरूको लागि केही सर सामग्रीहरू पनि किन्यौँ
उहाँहरूको कुरा देखेर मलाई अनौठो लागिरहेको थियो र मेरो कुरा सुनेर उहाँहरूलाई अनौठो लागिरहेको थियो। अनि हामी बेला बेलामा हाँसी पनि रहेका थियौँ एकअर्काको कुरा सुनेर। निकै रमाइलो भयो। कफी खाँदै हामीले अझै धेरै कुराकानीहरू एकअर्कालाई सेयर गऱ्यौँ। पूजाको बहानामा भए पनि उहाँहरूसँग भएको यो भेट निकै रमाइलो लागिरहेको थियो। यत्रो सानो मुलुकमा बसेर पनि काठमाडौँ अहिलेसम्म नआउनु भएको कुराले मलाई अचम्म बनाइरहेको थियो। आजको दिन भनेको घुमाएपछि अन्त हामी यो मलको हिमालयन ड्राइभर क्याफेमा आइपुगेका छौँ र उहाँहरूले रमाइलो भयो कि भन्ने मलाई थाहा छैन। रमाइलो भयो अहिले चुपचाप बस्नु चुपचाप किन बसेको होइन त्यही त। अनि बुटीलाई कस्तो लाग्यो त यो सहरमा एकदम राम्रो सहरको जीवन कस्तो लाग्यो राम्रो लाग्यो अनि तपाईँको गाउँमा त कस्तो रमाइलो छ खास त्यही राम्रो त्यही राम्रो है। अर्कोचोटि फेरि हामी आउँदाखेरि फेरि भेटिहालौँ ल है आउनुहोस् ल आउँछु भेट्नलाई हस्। आजलाई चाहिँ यति नै अब हामी घरतिर राख्छौँ। आजलाई यति नै नमस्कार नमस्कार।